प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजी र सार्वजनिक क्षेत्रको सहकार्यलाई प्रभावकारी नबनाइकन अर्थतन्त्रमा देखा परेको स्ट्रेसलाई सामना गर्न नसकिने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले आज नेपाल उद्योग वाणिज्य महासङ्घको 97 साधारण सभाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले 2 वर्ष 4 महिनाको कार्यकालमा 3 जना प्रधानमन्त्रीलाई स्वागत गर्न पाएको तर सधैँ सङ्कट र अस्थिरता बीच काम गर्न बाध्य रहेको बताएका छन्। आज नेपाल उद्योग वाणिज्य महासङ्घको 97 वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण मतले अन्तर्राष्ट्रिय परिस्थिति र युद्धको बादल साम्य भयो भने नेपालको आर्थिक विकासले गति लिने विश्वास व्यक्त गरेका छन्। आज नेपाल उद्योग वाणिज्य महासङ्घको 97 साधारण सभाको उद्घाटन कार्यक्रममा बोल्दै उनले मुलुकको अर्थतन्त्रमा अहिले केही दबाव परेको तर समग्रमा एकदमै निराश हुनुपर्ने अवस्था नरहेको समेत बताए। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले लघुवित्तहरूमा अहिले देखिएका समस्याहरू आउनुको मुख्य जिम्मेवार लघुवित्त सञ्चालकहरू नै भएको बताएका छन्। मङ्गलबार लघुवित्त सञ्चालकहरूको आर्थिक पत्रकारहरूसँग विशेष भेटमा बोल्दै 50 लाखको गाडी संस्थाको नाममा किन्ने अनि व्यक्तिगत प्रयोग गर्ने जस्ता विकृति रहेकाले सञ्चालकहरूलाई सुधार गर्न उनको सुझाव छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपालको ब्याङ्क तथा वित्तीय क्षेत्र पूर्ण रूपमा सुरक्षित रहेको जानकारी दिएका छन्। आज मङ्गलबार पत्रकार सम्मेलनको आयोजना गर्दै राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीले ब्याङ्क तथा वित्तीय क्षेत्र पूर्ण रूपमा सुरक्षित रहेको र आगामी दिनमा समस्या नआउने जानकारी दिएका हुन्। दोल्ती पावर कम्पनीले आज चैत 28 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 1,07,29,800 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। एक्सएल डेभलपमेन्ट ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट कुनै पनि लाभांश नबार्ने भएको छ। कम्पनीको चैत 27 गते बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2078-79 मुनाफाबाट लाभांश वितरण नगर्ने प्रस्ताव गरेको हो। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वर्तमान अर्थतन्त्रको सङ्कट समाधानका लागि वृहत राष्ट्रिय विमर्शको आवश्यकता रहेको बताएका छन्। मङ्गलबार महासङ्घको 57 वार्षिक साधारण सभामा बोल्दै वरिष्ठ उपाध्यक्ष ढकालले सरकारसँग यस्तो प्रस्ताव राखेका हुन्। उनले अहिलेको अवस्था झन जटिल नबन्दै सबै पक्ष मिलेर समाधान गर्नुपर्ने बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले अहिले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सरकार र निजी दुवै उत्तिकै जिम्मेवार भएर लाग्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित नेपाल उद्योग वाणिज्य महासङ्घको 57 वार्षिक साधारण सभा कार्यक्रममा बोल्दै उनले मुलुकलाई समृद्धितर्फ लैजाने ठूलो जमातका रूपमा निजी क्षेत्र रहेकाले सरकारले हातेमालो गरेर अघि बढ्ने बताएका हुन्। मङ्गलबार नेप्से 27.31 अङ्कले बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ब्याज दर घट्छ भनेपछि दोहोरो अङ्कले नेप्से बढेको छ। आज नेप्से 27.31 अङ्कले बढेर 1,871.33 बिन्दुमा कायम हुन पुगेको हो। आज नेप्सेमा 94,52,49,000 बराबरको कारोबार भएको हो। समिट होटल प्रालीले विकास गरिरहेको परियोजनासँग सिजीको संलग्नतालाई जोडेर सार्वजनिक भएका समाचार एवं सामाजिक सञ्जाल मार्फत गरेका टिक्का टिप्पणीहरूप्रति सिजी डेभलपर्सको गम्भीर ध्यानाकर्षण भएको बताएको छ। सिजी डेभलपर्सले आज जारी गरेको विज्ञप्ति मार्फत आफूहरूको गम्भीर ध्यानाकर्षण भएको बताएको हो। मङ्गलबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। मङ्गलबार सुनको मूल्य तोलामा 500 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार मङ्गलबार छापवाल सुनको मूल्य प्रति तोला 1,09,800 रुपियाँमा कारोबार भइरहेको छ। यसै गरी तेजाबी सुनको मूल्य तोलामा 1,09,300 रुपियाँ निर्धारण गरिएको छ। मङ्गलबार चाँदी 5 रुपियाँले बढेर तोलाको 1,435 रुपियाँ कायम भएको छ। सेयर सम्बन्धी सम्पूर्ण सूचना र जानकारीका लागि सेयर हब एप डाउनलोड गर्नुहोला। डाउनलोडको लिङ्क तलको डिस्क्रिप्सन बक्समा राखिएको छ। साथै हालसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद। Keep following arthasansar.com।